solve differential equation by exact form. Exact form, exact formula use garnu parcha. Suru ma sarum ek choti. X dy plus multiply garum x into y xy into dx plus y into 1 y into dx equals to 0. Aba yo bhaneko farak farak cha, yaha x cha, yaha y cha, yaha pani x cha, y cha. Yo dui ta farak farak lai ekai thau lekhum. X dy plus y dx baki rako yo xy dx equals to 0. Aba sochnu parcha ekchoti yelai ke garum sab lai हटाउनु पर्छ. यो फरक फरक भएकोलाई x र y मिल्दैन, y र x पनि मिल्दैन, एउटा फर्मुलामा जान सक्छ तर यसको त फेरि के गर्नु. त्यही भएर यसलाई डिभाइड गरिदिउँ, यसलाई गरेर सबैलाई गर्नुपर्छ. त्यसो भए सबैलाई गरिदिउँ, डिभाइडिङ बोथ साइड्स बाई सबैभन्दा धेरै त यहाँ छ xy, त्यही भएर xyले नै डिभाइड गरिदिउँ. xy इन्टु डिवाई प्लस xy प्लस xy इक्वल्स टु जिरो बाई समथिङ जिरो. यो र यो क्यान्सल, यो र यति मात्रै क्यान्सल, यो र यति क्यान्सल. अर वान बाई वाई डिवाई, वान बाई एक्स डिएक्स, डिएक्स इक्वल्स टु जिरो. वाई वाई आफ्नै मान्छे छ, एक्स र एक्स पनि आफ्नै मान्छे हो. अब डिएक्स भनेको त यहाँ वान त छँदैछ पक्कै पनि, वान भनेको एक्स पावर जिरो इक्वल्स टु वान. यहाँ पनि एक्स छ, अब इन्टिग्रेट गरिदिउँ. इन्टिग्रेटिङ बोथ साइड्स, वान बाई वाई डिवाई प्लस वान बाई एक्स डिएक्स प्लस इन्टिग्रेसन डिएक्स इक्वल्स टु जिरो. वान बाई वाईको फर्मुला लग वाई हो, वान बाई एक्सको लग एक्स. अब यसको के हो त, यो भनेको इन्टिग्रेसन डी इन्टु यस्तो छ भने इक्वल्स टु यस्तो प्लस सी हुन्छ, इन्टिग्रेसन कन्सट्यान्ट. यो जे लेख्दा पनि हुन्छ. अब यहाँ एक्स छ, यहाँ पनि एक्स नै हुन्छ. अब इन्टिग्रेसन कन्सट्यान्ट भनेको एनिथिङ, जे भए पनि कन्सट्यान्ट हो. के बनाऊँ त यसलाई, यतापट्टि जिरो नराख्नको लागि यता सी सी पठाइदिउँ. माइनस सी इक्वल टु जिरो. अर लग ए प्लस लग बी भनेको लग ए इन्टु बी. यो फर्मुला हो, यो फर्मुला युज गर्दा कति हुने भयो, लग वाई एक्स. यो फर्मुला हो लग एबी प्लस एक्स, यो सी यता आयो इक्वल्स टु सी. यो सीलाई प्लस बनाउनको लागि हामीले यहाँ माइनस लिएको हो, जे लिँदा पनि हुन्छ, हामीले एन्सर आयो. अब अर्को क्वेसन,